नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपदका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ताबारे चर्चा गर्नेछौँ। नेकपा माओवादी केन्द्रले अन्ततः सरकारलाई दिएको समर्थन औपचारिक रूपले फिर्ता लिएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले बुधबार सांसद सचिवालयमा सरकारलाई दिएको समर्थन फिर्ताको पत्र बुझाएका हुन्। संसद सचिवालयका सचिव गोपालनाथ योगीलाई पत्र थमाइएको थियो। यसअघि मंगलबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। माओवादी केन्द्रले 2074 साल फागुन 3 गते प्रधानमन्त्री ओलीलाई समर्थन दिएको थियो। प्रधानमन्त्री ओलीले यही वैशाख 27 गते संसदमा विश्वासको मत लिने निर्णय गरेपछि माओवादीले समर्थन फिर्ताको औपचारिकता पूरा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ताको पत्र नेकपा माओवादी केन्द्रले सङ्घीय संसद सचिवालयमा बुझाएको छ। माओवादी संसदीय दलका नेता तथा अध्यक्ष पुष्पकमल दाहालले सङ्घीय संसदका महासचिवलाई लेखेको पत्र उक्त दलका प्रमुख सचेतक देवप्रसाद गुरुङ लगायतका नेताहरूले बुधबार बुझाए। दाहालले पत्रमा प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदम सर्वोच्चले खारेज गरेपछि राजीनामा गर्नुको सट्टा थप संविधान उल्लङ्घनमा प्रधानमन्त्री ओली लागेको लेखेका छन्। ओली नेतृत्वको वर्तमान सरकारले संविधानको ठाडो उल्लङ्घन गरी प्रतिगामी योजना अघि बढाइरहेको लोकतान्त्रिक मूल्य मान्यता एवं राजनीतिक नैतिकताको धज्जी उडाउँदै राजनीतिलाई सत्ताको फोहोरी खेलको रूपमा निकृष्ट ढङ्गबाट सञ्चालन गरेको, निर्वाचनमा जनताले दिएको जनादेश विपरीत सामाजिक न्याय सहितको समृद्धि एवं समाजवादको आधार निर्माण गर्ने लक्ष्यलाई ध्वस्त बनाएको, नेपाली कम्युनिस्ट आन्दोलनलाई क्षत विक्षत बनाउने उद्देश्यका साथ विसर्जनवादी आक्रमण गरेको, कोरोनाको दोस्रो लहरसँग जुझ्ने सन्दर्भमा नालायकी एवं असक्षमता प्रदर्शन गरेको र राष्ट्रियताको मुद्दालाई सौदाबाजीको विषय बनाई देशलाई बाह्य शक्तिको क्रीडास्थल बनाउँदै लगेको तथा लोकतान्त्रिक र संसदीय मान्यता विपरीत अध्यादेशबाट शासन चलाउने निरङ्कुश अभ्यासतिर उद्यत हुँदै गइरहेको छ। पत्रमा उल्लेख छ, अदालतको फागुन 23 को निर्णय पश्चात 30 दिनभित्र विश्वासको मत लिनुपर्ने ठाउँमा नलिएको र नियमित अधिवेशन बोलाउनु पर्ने समयमा संविधान र परम्परा मिच्दै वैशाख 27 गते विश्वासको मतका लागि सदन बोलाउने काम गरिएको छ। अन्ततः नेकपा माओवादी केन्द्रको निर्णय र नेकपा माओवादी केन्द्र सङ्घीय संसदीय दलको निर्णय अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई दिएको समर्थन आजकै मितिदेखि लागू हुने गरी फिर्ता लिएको जानकारी गराउँदछु। पत्रमा उल्लेख गरेको सचेतक देव गुरुङको भनाइ छ। हामीले सरकारलाई यो सरकार गठन भएको बेलादेखि नै सुरुदेखि नै चाहिँ समर्थन गर्दै आइरहेका थियौँ। तर अहिले पछिल्लो समयमा आइपुग्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूले संविधान विपरीत खालका संवैधानिक काम कारबाहीहरू चाहिँ धेरै गर्दै जानुभयो। लोकतान्त्रिक मूल्य मान्यताहरूको उल्लङ्घन गर्नुभयो, संसद भङ्ग गर्नुभयो। पौष 5 गते सर्वोच्च अदालतले त्यसलाई चाहिँ अवैधानिक भनेर चाहिँ असंवैधानिक भनेर ठहर गर्दाखेरि पनि चाहिँ उहाँले रिजाइन गर्नु भएको छैन। हामीले अविलम्ब रिजाइन गर्नुहोस् भनेर आग्रह गऱ्यौँ, तर गर्नु भएन। पछिल्लो समयमा 23 गते चाहिँ फाल्गुन 23 गते सर्वोच्च अदालतले दल विभाजन गरिदियो। दल विभाजन गरिदिइसकेपछि 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने, त्यो पनि लिनु भएन। सबै हिसाबले गर्दाखेरि असंवैधानिक कदमहरू चाल्नुको साथै संवैधानिक परिषद लगायतका अध्यादेशहरू जारी गर्ने
र अध्यादेश मार्फत सरकार सञ्चालन गर्न खोज्ने, सदनलाई निष्क्रिय गराउँदै लैजाने, कार्यसूचीविहीन बनाउँदै लैजाने, यस्तो प्रकारको चाहिँ रवैयाहरूको साथै अहिले पछिल्लो समयमा बर्खे अधिवेशनको नियमित अधिवेशन डाक्नुपर्ने बेलामा विश्वासको मत लिने भन्ने नाममा चाहिँ तपाईँको चाहिँ एक प्रकारको एउटा अधिवेशन, एउटा एजेन्डाको लागि अधिवेशन डाकिएको छ, जहाँ कि संवैधानिक व्यवस्था पनि छैन। संवैधानिक व्यवस्था अनुसार सरकारले नियमित अधिवेशन डाक्ने व्यवस्था छ, विशेष अधिवेशन डाक्ने व्यवस्था छैन। विशेष अधिवेशन डाक्ने व्यवस्था भन्नु भनेको तपाईँको 25% सांसदहरूले मात्रै डाक्ने व्यवस्था हो, सरकारले चाहिँ डाक्ने व्यवस्था होइन। सरकारले त जतिखेर चाहिँ पनि रेगुलर अधिवेशन डाक्न पाउँछ, रेगुलर एजेन्डाहरू राख्न पाउँछ। र त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ढङ्गले संविधान प्रतिकूल ढङ्गले चाहिँ कदमहरू जो चाल्दै गइरहनु भएको छ, यी सबै कारणले गर्दाखेरि उहाँकै सरकार निरन्तरतामा रहिरहँदाखेरिको अवस्थामा यो राष्ट्रियता र लोकतन्त्र र यो जनजीविका लगायतका सबै मुद्दाहरूमा, सबै इस्युहरूमा गम्भीर खतरा पर्दै गएर प्रकारान्तर रूपले राष्ट्रिय स्वाधीनताकै मुद्दा गम्भीर खतरामा पर्दै गइरहेको हुनाले चाहिँ हामीले यो समर्थन फिर्ता गर्नुपर्छ भनेर चाहिँ आजको मितिदेखि लागू गर्ने गरिकन समर्थन फिर्ता गरेका हौँ। माओवादीको मङ्गलबारको स्थायी कमिटी बैठकले प्रधानमन्त्री ओलीलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। प्रधानमन्त्री ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिने निर्णय लिएपछि माओवादीले समर्थन फिर्ता लिने निर्णय गरेको हो। मङ्गलबार नेकपा माओवादी केन्द्रले नेकपा एमालेका अध्यक्ष रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। 2074 फागुन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई माओवादीले समर्थन दिएको थियो। प्रधानमन्त्री ओलीले वैशाख 27 गते संसदमा विश्वासको मत लिने निर्णय गरेका छन्। संसद बैठक आह्वान भइसकेको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले प्रधानमन्त्रीको संसदबाट विश्वासको मत लिने निर्णय पछाडिको राजनीतिक आशय र उद्देश्य राम्रो नभएको निष्कर्ष समेत निकालेको थियो। मङ्गलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले वैशाख 27 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिने प्रयोजनका लागि बोलाइएको संसदको विशेष अधिवेशनको राजनीतिक आशय र उद्देश्य राम्रो नभएको निष्कर्ष निकालेको थियो। प्रधानमन्त्री ओलीले चैत्र 23 गते भित्र विश्वासको मत लिनुपर्ने भए पनि त्यतिखेर विश्वासको मत लिन पहल नगरेको, तर संसदको नियमित अधिवेशन बोलाउने समय भइसकेको बेला नियमित अधिवेशन नबोलाई विशेष अधिवेशनको नाम दिनुले प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो नभएको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाइ छ। सरकारको सिफारिसमा भनेर राष्ट्रपतिले अहिले यही वैशाख 27 गतिको लागि प्रतिनिधि सभाको अधिवेशन बोलाइएको छ र त्यसमा प्रधानमन्त्रीले आफ्नो सरकारको विश्वासको मत लिने कुरा बताउनु भएको छ। हाम्रो पार्टीले अदालतको 2077 फागुन 23 गतेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजित गरेर नेकपा एमाले र नेकपा माओवादी केन्द्र दुईटा पार्टी बनाइदिने फैसला आएपछि नै यो सरकारले, प्रधानमन्त्रीले चैत्र 23 गते भित्र नै विश्वासको मत लिनुपर्छ भनेका थियौँ। त्यतिखेर प्रधानमन्त्रीले विश्वासको मत लिने पहल लिनु भएन। अहिले केही समयभित्रै संसदको नियमित अधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। फागुन 23 गतेको अदालतको आदेश अनुरूप चैत्र 23 गतेसम्म विश्वासको मत लिनुपर्ने विषयलाई छल्ने र नियमित अधिवेशन बोलाउनुको सट्टा यसलाई विशेष अधिवेशनको रूप दिएर जो अधिवेशन बोलाइएको छ त्यसले प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो देखिँदैन। त्यसकारणले यसलाई हाम्रो पार्टीले, सबै राजनीतिक दलहरूले र लोकतान्त्रिक शक्तिहरूले सचेततापूर्वक ध्यान दिनुपर्ने आवश्यकता छ भन्ने
हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले निष्कर्ष निकालेको छ। सरकारको सिफारिस बनेर राष्ट्रपतिले यही वैशाख 27 गतेका लागि प्रतिनिधि सभाको अधिवेशन बोलाइएको छ र त्यसमा प्रधानमन्त्रीले आफ्नो सरकारको विश्वासको मत लिने कुरा बताउनु भएको छ। हाम्रो पार्टीले अदालतको 2077 फागुन 23 गतेको फैसला आएपछि नै प्रधानमन्त्रीले चैत्र 23 गतेभित्र विश्वासको मत लिनुपर्छ भनेका थियौँ। त्यतिखेर प्रधानमन्त्रीले विश्वासको मत लिने पहल गर्नु भएन। श्रेष्ठले भने अहिले केही समयभित्र संसदको नियमित अधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। फागुन 23 गतेको अदालतको आदेश अनुरूप चैत्र 23 गतेसम्म विश्वासको मत लिनुपर्ने विषयलाई छल्ने र नियमित अधिवेशन बोलाउनुको सट्टा यसलाई विशेष अधिवेशनको रूप दिएर जो अधिवेशन बोलाइएको छ त्यसले प्रधानमन्त्रीको राजनीतिक आशय र उद्देश्य राम्रो देखिँदैन। नारायण काजी श्रेष्ठको भनाइ छ। सामान्यतया संविधानले परिकल्पना गरेको 2टा नियमित अधिवेशन जो सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गर्नुहुन्छ, अर्को सांसदहरूको कम्तीमा 25%ले बोलाउने अर्को अधिवेशनको व्यवस्था नै छ। त्यसरी हेर्दा यो संविधानको मर्म र परम्परागत अभ्यास भन्दा भिन्न छ। त्यसैले यसको राजनीतिक आशय सही छैन, राम्रो छैन भनेर हाम्रो पार्टीले निष्कर्ष निकालेको त्यसै कारणले हो। त्यसको वैधानिकताका बारेमा पनि छलफल बहस अहिले राष्ट्रव्यापी रूपमा भइराखेका छन्। यसबारेमा पनि अब अझै वैधानिक विषयमा छलफल गरेर नै उचित निष्कर्ष निकाल्नु उपयुक्त हुन्छ। प्रधानमन्त्रीको कदमलाई हाम्रो पार्टीले सबै राजनीतिक दलहरूले र लोकतान्त्रिक शक्तिहरूले सचेततापूर्वक ध्यान दिनुपर्ने आवश्यकता नरहेको पार्टीको स्थायी कमिटीको बैठकले निष्कर्ष निकालेको उनले बताए। स्थायी कमिटी बैठकले लुम्बिनी प्रदेशमा असंवैधानिक ढङ्गले प्रदेश सरकार बनाउनु, लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक नैतिकताको चरम उल्लङ्घन र स्खलनको पराकाष्ठा भएको ठहर पनि गरेको उनले तर्क गरे। लुम्बिनी प्रदेशमा जुन ढङ्गले अवैधानिक ढङ्गले नयाँ प्रदेश सरकार बनाएको घोषणा गरिएको छ त्यो पूर्ण रूपले अवैधानिक छ र लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक नैतिकताको चरम उल्लङ्घन र स्खलनको पराकाष्ठा हो। हामीले त्यसैले यो लुम्बिनीको प्रदेश सरकार भनिएको कथित सरकारलाई अवैधानिक घोषणा गर्दछौँ र त्यसका विरुद्धमा प्रदेशमा रहेका संसदभित्रका सबै पार्टीहरूले सरकारको पार्टी बाहेक जुन प्रकारको कदम चालेका छन् त्यो कदमलाई हामीले दृढ रूपमा समर्थन गर्दछौँ। तेस्रो कुरा, हाम्रो पार्टीको यो बैठकले हालै मात्र 2 प्रदेश प्रमुखहरूलाई गण्डकी प्रदेश र अर्को प्रदेशको प्रमुखलाई जसरी बलजफ्ती बिना कारण बिना औचित्य पदबाट मुक्त गरिएको छ र नयाँ नियुक्ति गरिएको छ, यसलाई संविधानको भावना, लोकतान्त्रिक मूल्य मान्यताको विरुद्ध स्वेच्छाचारी निरङ्कुश प्रवृत्तिको एउटा नकारात्मक अभिव्यक्ति ठान्दछ र यसलाई पनि पार्टीले घोर विरोध र भर्त्सना गर्ने निर्णय गरेको छ र साथसाथै पार्टीले समग्रतामा प्रधानमन्त्री केपी ओली, उनको सरकार र उनको गुटले देशलाई एकपछि अर्को प्रतिगमनको दिशातिर लैजान योजनाबद्ध रूपले कदम चालिरहेको पार्टीको निष्कर्ष झन्झन पुष्टि हुँदै गएको विश्लेषण गर्दै संविधान र लोकतन्त्रको रक्षाका निम्ति सम्पूर्ण राजनीतिक पार्टी, नागरिक समाज र सबै जनसमुदायलाई सचेत र एकताबद्ध रहन अपिल गर्ने
निर्णय पनि गरेको छ। के यस्तै अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत पाउलान् त? यो पनि समयले नै देखाउनेछ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ताबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौं। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।